Happy birthday to you. Happy birthday to Happy birthday, dear Pooja. Happy birthday to you. नायिका पूजा शर्मा र आकाश श्रेष्ठको यति मिठो दोस्ती। आकाश श्रेष्ठले राति 12 बजे नै दिए पूजा शर्मालाई जन्मदिनको शुभकामना। र म त्यो के शब्दहरू गाउन चाहन्छु उसको जन्मदिनको लागि। पहिले लाग्थेन मलाई आफ्नो को इच्छा, तिमीसँग हुँदा जीवन खास लागेर आएको छ। साथमा पूजा शर्मालाई राति 12 बजे नै लाखौं फ्यानहरूले दिए जन्मदिनको शुभकामना। आज हामी उक्त कुराको बारेमा चर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। मिसाउँदैन भने एउटा कुरा भनौँ कि चिसो चिसो मौसमलाई तातो भनौँ कि। पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक हिट फिल्महरू आइरहेका छन्। त्यस कारणले पूजा शर्मालाई हामीले सबैभन्दा बढी पारिश्रमिक लिने नायिकाको रूपमा देख्न सक्छौँ। नायिका पूजा शर्माले प्रेम गीतमा अभिनय गरिसकेपछि फर्केर हेर्नु परेको छैन। नायिका पूजा शर्मा 2049 साल वैशाख 17 गते सिन्धुपाल्चोकमा जन्मिएकी हुन् र आज पूजा शर्माको जन्मदिन परेको छ। आज त्यसै गरी फिल्म क्षेत्रका थुप्रै व्यक्तिहरूले पूजा शर्मालाई जन्मदिनको शुभकामना दिइसकेका छन्। आकाश र पूजाको जोडीको चर्चा भइरहँदा आकाशले राति 12 बजे नै जन्मदिनको शुभकामना दिएका हुन्। उनले लेखेका छन्, ह्याप्पी बर्थडे टु यु माई ब्रेस्ट फ्रेन्ड, गड ब्लेस यु भनेर लेखेका छन्। र त्यसै गरी अहिले घरमै बसेर लकडाउनमा आफ्नो बर्थडे सेलिब्रेसन गरिरहेकी पूजा शर्मा एउटा मिडियाबाट प्रश्न गरिएको थियो र उनलाई उनको कन्ट्रोभर्सीको बारेमा सोधिएको थियो। कन्ट्रोभर्सीलाई लिएर उनी भन्छिन्, हरेक कुराहरू एउटा रिजनको लागि हुन्छ, कन्ट्रोभर्सी क्रिएट गर्नु भएको छ। उहाँले जे देख्नुभएको छ यसलाई म एज अ गिफ्टको रूपमा लिन चाहन्छु भनेर उनी भन्छिन्। र पहिलेको माहौलमा उनको जन्मदिन भव्य सभ्य हुने गर्थ्यो। उनका फ्यानहरूले नै उनको बर्थडे सेलिब्रेसनको लागि छुट्टै इभेन्ट नै गर्ने गर्थे, जसमा पूजा शर्मा र आकाश श्रेष्ठलाई सँगै बोलाएर कार्यक्रम सञ्चालन गरिन्थ्यो र साथै आकाश श्रेष्ठको जन्मदिनमा पनि पूजा शर्मालाई सामेल गर्ने गरिन्थ्यो। अहिले भने पूजा शर्मा आफ्नो घर काठमाडौँमा छिन् भने आकाश श्रेष्ठ आफ्नो घर दाङ तुल्सीपुरमा रहेका छन् र फ्यानहरू पनि आफ्नो घरमा भएकाले जन्मदिनको अप्सन नभएको र उनलाई भने विशेषहरू पनि थुप्रै आइरहेको इन्स्टाग्राम, फेसबुक, ट्विटर लगायतका विभिन्न सामाजिक सञ्जालहरूबाट विशहरू आइरहेका छन्। र अन्त्यमा हाम्रो तर्फबाट पनि पूजा शर्मालाई जन्मदिनको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ। र यदि तपाईँ पूजा शर्माको फ्यान हुनुहुन्छ भने अहिले नै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई साथ दिनुहोला। र तपाईँहरू पनि पूजा शर्माको जन्मदिनको शुभकामना दिन चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।